हेलो स्टुडेन्ट, एजुकेसन टेलिभिजनमा फेरि पनि तपाईहरुलाई स्वागत छ। यो भन्दा पहिलाको लेक्चरमा हामी लिमिट अफ ट्रिग्नोमेट्रिक फंक्सनको बारेमा डिस्कस गरेका थिए। त्यही थ्योरमहरु एप्लाई गरेर, त्यही फर्मुलाहरु एप्लाई गरेर आज चाहिँ हामी ट्रिग्नोमेट्रिक फंक्सनको लिमिटिङ भ्यालु चाहिँ क्याल्कुलेट गर्छौं। यहाँ चाहिँ तपाईहरु प्रब्लम नम्बर 1 हेर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग बुक छ भने बुकमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। जस्तै यहाँ यदि हेर्नु भयो भने ट्रिग्नोमेट्रिक फंक्सनमा हामी के पढेका थियौं, लास्टको लिमिट अफ थीटा टेन्ड्स टु 0 sin थीटा अपन थीटा इज इक्वल टु 1। त्यही कुराहरुलाई एप्लाई गरेर आज हामी लिमिट अफ ट्रिग्नोमेट्रिक फंक्सन चाहिँ सोल्भ गर्छौं। यदि यहाँ हेर्नु भयो भने फर्स्ट चाहिँ तपाईहरुले फर्मुला मेमोराइज गराइदिउँ। इज इक्वल टु 1 हुन्छ। अब यदि तपाईहरु फर्स्ट प्रब्लमलाई जज गर्ने हो भने फर्स्ट प्रब्लममा तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ax र तल चाहिँ x छ। यदि यहाँ फर्मुलामा हेर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ थीटा छ र तल पनि थीटा छ। त्यो कुरा चाहिँ यहाँ ख्याल गर्नुपर्छ। त्यो चाहिँ मिलाएर राख्न सक्नु भयो भने ट्रिग्नोमेट्रिक फंक्सनको लिमिट तपाई सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ। यदि यहाँ हेर्ने हो भने यहाँ माथि हेर्न सक्नुहुन्छ ax छ र तल x छ। अब तपाई यहाँ चाहिँ प्रश्न एराइज गर्न सक्नुहुन्छ कि म डाइरेक्ट 1 लेख्न सक्छु कि सक्दिन। तपाई डाइरेक्ट 1 लेख्न सक्नुहुन्न। किन भन्दाखेरि यहाँ यदि हेर्ने हो भने यहाँ एंगलमा थीटा छ भने तल पनि थीटा नै हुन्छ र यो थीटा भनेको रेडियनमा छ। यहाँ पनि जज गर्ने हो भने यहाँ ax छ र तल x छ। यदि तपाई तल पनि ax मिलाएर राख्न सक्नु भयो भने हामी डाइरेक्ट 1 लेख्न सक्छौं। अब त्यही कुरालाई हामी यहाँ इम्प्लिमेन्ट गर्छौं। Here sin ax अपन x छ। मैले के भनेको छु कि जस्तै यो एंगल थीटा छ भने तल पनि थीटा हुनु पर्यो। त्यसो भए यहाँ तपाई हेर्न सक्नुहुन्छ। अब मिलाउनु पर्ने चाहिँ यहाँ के छ, अब यहाँ त इन एकोर्डेन्स विथ फर्मुला माथि ax छ भने तल पनि ax मिलाएर राख्नु पर्छ। अब यहाँ त पहिला x थियो, अब चाहिँ म के गरिरहेको छु, a चाहिँ त्यहाँ थपिरहेको छु। यदि a थप्ने हो भने अब a चाहिँ आयो कहाँबाट? a त तपाई डाइरेक्ट थप्न सक्नुहुन्न र डाइरेक्ट थप्न मिल्दैन पनि। अब a चाहिँ आयो कहाँबाट? जस्तै म चाहिँ यहाँ a थपेको छु। यदि a ले मल्टिप्लाई गर्दिने हो भने a र a त क्यान्सल आउट हुन्छ भनेपछि पहिलाकै फर्ममा जान्छ। त्यसो भए तपाई यहाँ a थप्न सक्नुहुन्छ। र यदि यो फर्मुलालाई हेर्ने हो भने यहाँ तपाई हेर्न सक्नुहुन्छ sin ax अपन ax भनेको पहिलाकै फर्ममा आयो। अब चाहिँ तपाई डाइरेक्ट चाहिँ 1 लेख्न सक्नुहुन्छ। 1 is multiplied by a, which means a is our limiting value. अब सिमिलरली प्रब्लम नम्बर b मा पहिलाको प्रब्लममा त sin थियो, अहिले हेर्नु भयो भने अहिले त tan आइरहेछ। tan आइरहेछ भन्दाखेरि अब त्यस्तो कन्डिसनमा चाहिँ के गर्ने? tan आयो भने कसरी चाहिँ हामी लिमिटिङ भ्यालु क्याल्कुलेट गर्न सक्छौं ट्रिग्नोमेट्रिक फंक्सनको? फर्स्ट अफ अल पहिलाको लेक्चरहरुमा पनि तपाईहरुले मैले भनेको छु कि कहिले पनि नबिर्सिनु होला क्याल्कुलसको लिमिट सोल्भ गर्ने बेलामा कुन फर्ममा छ भने फर्स्टमा पनि त्यो इन्डिटरमिनेन्ट फर्ममै थियो। अहिले तपाई चेक गर्ने हो भने जस्तै तपाई फर्दर चाहिँ ब्रेक गर्न सक्नुहुन्छ।
bx अपन x। अब tan थीटा को फर्मुला मेमोराइज गर्नु एकचोटि। tan थीटा भनेको sin थीटा अपन cos थीटा हुन्छ भनेपछि यहाँ चाहिँ तपाईको ठ्याक्कै tan bx छ। यदि tan bx लाई ब्रेक गर्ने हो भने sin bx अपन cos bx हुन्छ। sin bx अपन x र यसरी त मिलाएर लेख्न सक्नुहुन्छ cos bx। फेरि अब विचार गर्नुस् त, पहिला फर्म चेक गर्नुस्। फर्म चेक गर्नको लागि मैले के भनेको थिएँ, जस्तै इन्स्टेड अफ x त्यहाँ चाहिँ 0 सब्स्टिट्युट गर्नु पर्यो। 0 राख्नु भयो भने sin 0 को भ्यालु 0 0 र त्यसो भए 0 अपन 0 को फर्ममा आइरहेछ। द्याट इज यो चाहिँ हाम्रो भ्यालिड एन्सर होइन, यो चाहिँ हाम्रो अनसर्टेन भ्यालु हो, त्यसैले यो इन्डिटर्मिनान्ट फर्ममा छ। अब चाहिँ के गर्नु पर्यो, डिटर्मिनान्ट फर्ममा चाहिँ पहिला कन्भर्ट गर्नु पर्यो। पहिला त पढ्थ्यो, तर ट्रिग्नोमेट्रिक फङ्सनको केसमा के हुन्छ, जुन थ्योरमहरूको बारेमा हामी डिस्कस गरेका थियौँ त्यही थ्योरमहरूलाई यहाँ इम्प्लिमेन्ट गरेर एप्लाई गरेर सोल्भ गर्नुपर्छ। जस्तै अब यहाँ पनि त समस्या आयो। यहाँ हेर्नुस् त sin bx छ। sin bx भनेपछि तल हेर्नुभयो भने तल चाहिँ x छ, त्यसो भए तपाईँ फर्मुला त एप्लाई गर्न सक्नुहुन्न। अब फर्मुला एप्लाई गर्नको लागि तल पनि b थप्नु पर्यो। अब यो b चाहिँ कहाँबाट आयो, तपाईँ डाइरेक्ट b त थप्न सक्नुहुन्न भनेपछि अब b ले मल्टिप्लाई गर्नु पर्यो। यदि b ले मल्टिप्लाई गरिदिने हो भने b र b क्यान्सल नै हुन्छ भनेपछि हामी त्यहाँ थप्न पाउँछौँ 1 अपन cos bx। र अर्को कुरा यहाँ चाहिँ के बुझ्नुस्, जस्तै लिमिटमा पनि तपाईँ भिन्दा भिन्दै सोल्भ गर्न सक्नुहुन्छ भनेपछि अब sin bx अपन bx चाहिँ छुट्टै र 1/cos bx लाई छुट्टै सोल्भ गर्न सक्नुहुन्छ। अब चाहिँ जस्तै यो पोर्सनलाई विचार गर्नुस् त, sin bx अपन bx भनेको sin थीटा अपन थीटा, र यहाँ पनि विचार गर्नुपर्छ x लिमिट टेन्ड्स टु 0 नै हुनु पर्यो। यदि यहाँ b भएको भए तपाईँ यो फर्मुला एप्लाई गर्न सक्नुहुन्न, डाइरेक्ट 1 लेख्न सक्नुहुन्न। त्यो कन्डिसनमा चाहिँ इन्स्टेड अफ x त्यो डिटर्मिनान्ट फर्ममै हुन्छ, b चाहिँ पुट गर्नुपर्छ। त्यो कुरा चाहिँ विचार गर्नु होला। अब भिन्दा भिन्दै लिमिट लिने हो भने अब तपाईँ कन्स्ट्यान्ट टर्मलाई, अर्को कुरा कन्स्ट्यान्ट टर्मलाई तपाईँ बाहिर झिक्न सक्नुहुन्छ। जस्तै यदि मैले यहाँ चाहे भने b लाई चाहिँ म डाइरेक्ट बाहिर निकाल्न सक्छु। जस्तै अब sin bx अपन bx को सट्टामा तपाईँ 1 लेख्न सक्नुहुन्छ र यो भनेको त हाम्रो कन्स्ट्यान्ट टर्म हो। र अर्को कुरा 1/, अब यहाँ भ्यालु थप्नुस् cos b इन्टु 0, द्याट इज b 1 अपन cos 0, b 1 अपन 1 द्याट इज b नै हुन्छ। र डाइरेक्ट एउटा चाहिँ थ्योरम पार्टमा लिमिट अफ ट्रिग्नोमेट्रिक फङ्सनमा हामी यो पनि पढेका थियौँ, यदि cos आयो भने cos को चाहिँ 1 हुन्छ, sin आयो भने sin को चाहिँ 0 हुन्छ। तपाईँ यसरी क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब प्रब्लम नम्बर 3 हेर्नुस् त। अब प्रब्लम नम्बर 3 हेर्ने बित्तिकै अब तपाईहरु के सोचिराख्नु भयो होला कि ठिकै छ, पहिला चाहिँ sin mx मात्र आउँथ्यो, sin मात्र एउटा आउँथ्यो, अहिले चाहिँ अब दुईटै sin आयो। अब के गर्न सकिन्छ, यहाँ टेन्सन लिनु पर्दैन, तपाई त्यही तरिकाले सोल्भ गर्न सक्नुहुन्छ। फर्स्टमा कहिले पनि नबिर्सिनु होला, क्याल्कुलसमा लिमिट भनेको क्याल्कुलसको फाउन्डेसन हो। जस्तै घर बनाउनु भन्दा पहिला फाउन्डेसन प्रिपेयर गर्नुपर्छ। इन द सेम वे क्याल्कुलसलाई स्ट्रङ बनाउनको निम्ति घरमा फाउन्डेसन पिलर बना जस्तै लिमिटलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ। फर्स्टमा चाहिँ तपाई फर्म चेक गर्नुस्, फर्म कुन फर्ममा छ यहाँ चेक गर्नुभयो भने, जस्तै अब x को सट्टामा त 0 रिप्लेस गर्नु पर्यो, 0 राख्नु भयो भने जस्तै अब sin m इन्टु 0 अपन sin m इन्टु 0 द्याट इज sin 0 अपन sin 0
साइन 0 को भ्यालु 0 नै हुन्छ, 0/0। अब तपाईँ नै भन्नुहोस् त यो चाहिँ भ्यालिड एन्सर हो कि सर्टेन भ्यालु हो कि अनसर्टेन भ्यालु हो कि इनभ्यालिड एन्सर हो? यो त इनभ्यालिड भ्यालु हो नि हजुर। त्यसो भए यो चाहिँ डिटर्मिनान्ट फर्म नभएर यो चाहिँ इन्डिटर्मिनान्ट फर्ममा छ भन्ने कुरा बुझिन्छ। अब यहाँ चाहिँ फर्म लेख्न चाहिँ नबिर्सिनु होला। साइन nx यो चाहिँ 0/0 फर्ममा छ, द्याट इज इन्डिटर्मिनान्ट फर्म। अब सोल्भ चाहिँ कसरी गर्ने? सिमिलर वेमा तपाईँ यहाँ मिलाएर राख्न सक्नुहुन्छ। जस्तै अब म मिलाएर राखिरहेको छु, त्यसमा चाहिँ अप्ठ्यारो हुँदैन होला तपाईँहरूले पनि। साइन mx भनेपछि तल पनि के गर्नु पर्यो? mx राख्नुपर्छ। अब mx त राख्नुभयो, त्यसो भए यमले मल्टिप्लाई पनि गरिदिनुहोस्। यम चाहिँ कहाँबाट आयो? यहाँ साइन nx छ, अपन nx ले त मल्टिप्लाई गर्नु पर्यो। अब n चाहिँ कहाँबाट आयो? nलाई यसरी काट्न मिल्छ, क्यान्सल आउट भइरहेछ। अब यहाँ विचार गर्नुहोस् त, तपाईँहरू फेरि के सोचिराख्नु भयो होला कि सर यम र n को कुरा त बुझे यहाँ, तर x जुन तपाईँ थप्नु भएको छ त्यो x चाहिँ कहाँबाट आयो? जस्तै म यहाँ x राखेँ, ठिकै छ। अब तपाईँ यहाँ mx ले डाइरेक्ट मल्टिप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ nx राख्नुभयो, nx ले डाइरेक्ट मल्टिप्लाई गर्न सक्नुहुन्छ। यदि मल्टिप्लाई गर्ने हो भने ठिकै छ, यहाँ मल्टिप्लाई गरिदिउँ mx, तपाईँहरूलाई सजिलो हुन्छ। अब हेर्नुहोस् त, यो x र x त क्यान्सल भइरहेछ, क्यान्सल गर्न त मिल्छ। अब त बुझ्नुभयो होला तपाईँहरूले। अब फर्दर सोल्भ गरौँ। साइन mx अपन mx साइन nx अपन nx। अब यहाँ चाहिँ m थियो, यहाँ चाहिँ n। अब तपाईँ भन्नुहोस् त, यहाँ चाहिँ कन्फ्युज नहुनुहोस्, किन भन्दाखेरि म अब डाइरेक्ट तपाईँ भिन्दा भिन्दै लिमिट लगाउन सक्नुहुन्छ। जस्तै नुमरेटरको लागि भिन्दै र डिनोमिनेटरको लागि भिन्दै तपाईँ लिमिट चाहिँ लगाउन सक्नुहुन्छ। यदि लिमिट लगाउने हो भने हामीसँग फर्मुला छँदैछ, लिमिट अफ थीटा टाइम्स टु 0 साइन थीटा अपन थीटा इज इक्वल टु 1 भनेपछि अब डाइरेक्ट तपाईँ 1 इन्टु m अपन 1 इन्टु n लेख्न सक्नुहुन्छ। m/n चाहिँ हाम्रो लिमिटिङ भ्यालु हो। ल अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्नुहोस् त, अब tan ax अपन tan bx आयो। अब के गर्न सक्नुहुन्छ तपाईँ? यहाँ पनि कन्फ्युज नहुनुहोस्, जस्ट तपाईँसँग सिम्पल नलेज हुनु पर्यो कि म फर्मलाई यहाँ कसरी इम्प्लिमेन्ट गर्न सक्छु। फर्मलाई इम्प्लिमेन्ट गर्न जान्नुभयो भने जस्तो सुकै प्रोब्लम होस् ट्रिग्नोमेट्रिक फङ्सनको तपाईँ बनाउन सक्नुहुन्छ। जस्तै पहिला फर्म चेक गर्नुहोस्। अब यो फर्म चेक गर्नुहोस् त, यो फर्म चेक गर्नुभयो भने 0/0 कै फर्ममा आउँछ। तपाईँ यहाँ भ्यालु पुट गर्न सक्नुहुन्छ, tan 0 अपन tan 0 भनेपछि यो इन्डिटर्मिनान्ट फर्ममा गयो। अब चाहिँ ट्रिग्नोमेट्रिक फङ्सनमा जुन लिमिटको थ्योरमहरू छ त्यो थ्योरमहरू एप्लाई गरेर सोल्भ गर्नु पर्यो। अब tan ax भनेको sin ax अपन cos ax र tan bx भनेको sin bx अपन cos
bx। अब हेर्नुस् त, अब तपाईँ जुन तरिकाले हामी पहिला इम्प्लिमेन्ट गरेका थियो फर्मलाई त्यही तरिकाले इम्प्लिमेन्ट गर्नुस्। अब sin ax अपन sin bx। अब हेर्नुस् त, यहाँ जस्तै माथि cos ax छ र तल चाहिँ cos bx छ भनेपछि अब यदि मिलाएर राख्ने हो भने cos bx अपन cos ax चाहिँ यहाँ हुन्छ। अब फेरि मिलाएर राख्नु पर्यो, जस्तै यहाँ हाम्रो sin ax छ। अब तल चाहिँ के गर्नु पर्यो, ax राख्नु पर्यो। फेरि ax आयो कहाँबाट, ax लिएर मल्टिप्लाई गर्नुस्। एज इन सेम वे अब यहाँ चाहिँ sin bx छ। अब bx तल राख्नु पर्यो मिलाएर राख्नको लागि, फर्मुला युज गर्नको लागि। bx चाहिँ अब क्यान्सल आउट गर्नु पर्यो। अब हेर्नुस् त, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ x र x क्यान्सल भइरहेछ भनेपछि sin ax अपन ax इन्टु a अपन sin bx अपन bx इन्टु b र यहाँ चाहिँ रिमेनिङ भनेको हाम्रो cos bx अपन cos ax, cos bx अपन cos ax। अब हेर्नुस् त, पहिलाको फर्ममा गयो कि गएन, sin थीटा अपन थीटाको फर्ममा तपाईँ हेर्न सक्नुहुन्छ sin थीटा अपन थीटाको फर्ममा चाहिँ गयो। र अर्को कन्फ्युजन तपाईँहरूको म यहाँ के क्लियर गर्न खोजिरहेको छु, फेरि यदि यहाँ थीटा मिलाएर राख्नुभयो भने यहाँ पनि त थीटा मिलाएर राख्नुपर्छ। थीटा मिलाएर राख्नुभयो भने केही फरक पर्दैन, एले मल्टिप्लाई गर्ने हो भने यहाँ पनि ax हुन्छ। ए होस् या बी होस् तपाईँ भिन्दा भिन्दै गर्न सक्नुहुन्छ। किन भन्दाखेरि मल्टिप्लाई गर्ने हो भने ax टेन्ड्स टु 0, सिमिलरली उता पनि के हुन्छ, bx टेन्ड्स टु 0 तपाईँ मल्टिप्लाई गर्न सक्नुहुन्छ भनेपछि अब म यहाँ डाइरेक्ट के लेख्न सक्छु, 1 इज मल्टिप्लाइड बाई a, सिमिलरली 1 इज मल्टिप्लाइड बाई b। अब यहाँ भ्यालु पुट गरिदिनुस्, cos 0 x राख्नुभयो भने 0, bx डाइरेक्ट राख्नुपर्छ, 0 नै हुन्छ, फरक पर्दैन। यहाँ पनि cos 0 भनेपछि a अपन b इज मल्टिप्लाइड बाई 1 अपन 1 द्याट इज a अपन b। यो चाहिँ हाम्रो लिमिटिङ भ्यालु हो। सिमिलरली तपाईँ प्रोब्लम नम्बर 5 पनि हेर्न सक्नुहुन्छ। अब 5 मा फर्स्टमा के गर्नु पर्यो, तपाईहरूलाई फर्म चाहिँ चेक गर्नुस्। फर्म चेक गर्न नबिर्सिनुस्, फर्म चाहिँ साइडमा लेख्दै जानुस्। यो भनेको हाम्रो 0/0 फर्ममा गइरहेछ। अब फेरि मिलाएर राख्नु पर्यो। फर्स्टमा चाहिँ थोरै ब्रेक गरिदिउँ, sin px इन्टु cot px, cot qx तपाईँ लेख्न सक्नुहुन्छ। किन भन्दाखेरि 1/tan भनेको कट हुन्छ। त 1/tan लाई यदि कटमा चेन्ज गर्ने हो भने तपाईँ यसरी लेख्न सक्नुहुन्छ, tends to 0 sin px इज मल्टिप्लाइड बाई र cot थीटाको फर्मुला हुन्छ cos थीटा अपन sin थीटा, द्याट इज cos qx अपन sin
क्युएक्स। अब फेरि त मिलाएर लेख्नु पर्यो। अब हेर्नुहोस् तपाईँहरू यहाँ पनि साइन र यहाँ पनि साइन मिलाएर त लेख्नु पर्यो। मिलाएर लेख्नु भएन भने गाह्रो हुन्छ, किनभने फर्मुला इम्प्लिमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ। अब के गर्नुहोस्, जसरी पहिला हामी मिलाएको छौँ त्यही तरिकाले मिलाउँदै जाऊँ। अब यहाँ हेर्नु भने यहाँ चाहिँ साइन पिएक्स भनेपछि पिएक्स यहाँ राख्नु पर्यो। अब पिएक्सले मल्टिप्लाई पनि गर्नु पर्यो कस क्युएक्स अपन साइन क्युएक्स, फेरि क्युएक्स राख्नु पर्यो यहाँ। अब क्युएक्सले मल्टिप्लाई पनि गर्नु पर्यो। यहाँ हेर्ने हो भने एक्स र एक्स क्यान्सल आउट भइरहेछ। अब हेर्नुहोस् त, यहाँबाट चाहिँ हामी यति लेख्यौँ। मैले के भनेको छु पहिला जस्तै फेरि पनि तपाईँहरूलाई रिमाइन्ड गराइदिउँ। अब यहाँ पिएक्स छ भने यहाँ पनि त पिएक्स लिमिट अफ पिएक्स टाइम्स टु 0 हुनु पर्यो। अब यहाँ यदि तपाईँ पीले मल्टिप्लाई नै गरिदिने हो भने त पिएक्स टाइम्स टु 0 हुन्छ, 0मा त फरक पर्दैन। अब यो केसको लागि पनि तपाईँ यदि क्यूले मल्टिप्लाई गरिदिने हो भने क्युएक्स लिमिट अफ क्युएक्स टाइम्स टु 0 नै हुन्छ, त्यसैले मल्टिप्लाई नगर्दा नि हुन्छ यस्तो केसमा। अब तपाईँ डाइरेक्ट यहाँ लेख्न सक्नुहुन्छ साइन थीटा अपन थीटाको फर्ममा छ भनेपछि 1 इन्टु पी कस 0 राख्नु पर्यो। 0 राख्नुभयो भने कस 0 नै हुन्छ र यहाँ डाइरेक्ट तपाईँ 1 लेख्न सक्नुहुन्छ, किन भन्दाखेरि यो पनि त साइन थीटा अपन थीटाको फर्ममा छ। क्यू फेरि 1 इन्टु पी भनेको पी नै हुन्छ र कस 0 को भ्यालु भनेको 1 अपन क्यू, द्याट इज पी अपन क्यू भनेको हाम्रो लिमिटिङ भ्यालु हो। अब प्रब्लम नम्बर 6 मा चाहिँ के गर्न सकिन्छ? प्रब्लम नम्बर 6 मा त अब यहाँ तपाईँ यदि हेर्नुभयो भने अब साइन एक्स माइनस ए छ त्यहाँ। अब साइन एक्स माइनस ए छ र तल एक्स स्क्वायर माइनस ए स्क्वायर। फेरि यहाँ हेर्ने हो भने यहाँ ए छ। अब कसरी मिलाएर लेख्न सक्नुहुन्छ त्यो पनि म तपाईँहरूले ट्रिक दिइरहेको छु। फर्स्टमा फर्म चेक गर्नुहोस्, एक्सको सट्टा चाहिँ ए राखेर फर्म चेक गर्नुहोस्। ए राख्नुभयो भने ए माइनस ए साइन 0 र ए स्क्वायर माइनस ए स्क्वायर भनेपछि यो पनि इन्डिटर्मिनान्ट फर्म हो, 0/0 को फर्ममा गइरहेछ। अब जस्तै म सिम्पली तपाईँहरूलाई अब स्टार्ट गरौँ सोलुसन। अब हेर्नुहोस् त, यो त 0/0 को फर्ममा छ। एकचोटि तपाईँ सोच्नुहोस्, तपाईँसँग भएको बेसिक नलेजलाई यहाँ इम्प्लिमेन्ट गर्नुहोस्। यहाँ हेर्नुहोस् त, लिमिट अफ एक्स टेन्ड्स टु ए छ। यदि एलाई यो साइडमा ल्याउने हो भने एक्स माइनस ए हुन्छ र उता के हुन्छ रिमेनिङ। जस्तै सिम्पल इक्जाम्पलको लागि ए प्लस बी इज इक्वल टु सी छ भनेपछि सीलाई यता ल्याउने हो भने ए प्लस बी माइनस सी इज इक्वल टु 0 हुन्छ कि हुँदैन। यही बेसिक नलेज हामी यहाँ युज गर्छौँ। जस्तै अब के गर्नुहोस्, एलाई यता ल्याउनुहोस्, एक्स माइनस ए लिमिट ट्याङ्स टु 0 हुन्छ कि हुँदैन? 0 हुन्छ भनेपछि अब फेरि के गर्नुहोस्, यहाँ हाम्रो साइन एक्स माइनस ए छ। अब के गर्नुहोस्, यहाँ एक्स स्क्वायर माइनस ए स्क्वायर, यो भनेको त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ भनेपछि तपाईँ ए प्लस बी ए माइनस बी लेख्न सक्नुहुन्छ।
तपाईँ यसरी मिलाएर लेख्न सक्नुहुन्छ। अब यसरी मिलाएर लेख्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब साइन एक्स माइनस ए अपन एक्स माइनस ए भनेपछि यो पोर्सनको लागि तपाईँ डाइरेक्ट 1 लेख्न सक्नुहुन्छ। तर अब यहाँ हेर्नुहोस् त, अब x को भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। यहाँ x को भ्यालु सब्स्टिट्युट गर्ने हो भने अब यो पोर्सनको लागि तपाईँ डाइरेक्ट 1 लेख्न सक्नुहुन्छ, किनभने जुन फर्मेट हामीलाई चाहिएको थियो त्यो फर्मेटमा गयो। तर x को भ्यालु यहाँ लेख्नु पर्ने। अब म सिम्पली यहाँ चाहिँ तपाईहरुलाई भनिरहेको छु लिमिट अफ x माइनस टेन्ड्स टु 0। त्यसो भए यहाँ त x को भ्यालु सब्स्टिट्युट यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ त हामीलाई x को भ्यालु चाहियो, x को भ्यालु सब्स्टिट्युट गर्नुपर्छ भनेपछि अब तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ पहिलाकै फर्ममा। यो जेनरली यो पोर्सनको लागि किन भन्दाखेरि लिमिटमा हामी भिन्दा भिन्दै लिमिट लगाउन सक्छौं भनेपछि डाइरेक्ट तपाईँ अब सब्स्टिट्युट गर्न सक्नुहुन्छ। यो पोर्सन त 1 भयो, 1 र अब लगाइदिनुस् त यहाँ लिमिट। तपाईँ यसरी पनि लिमिट लगाउन सक्नुहुन्छ। a 1 बाई x प्लस a। अब लिमिटिङ भ्यालु चाहिँ पुट गरिदिनुस् a प्लस a द्याट इज 1 बाई 2a। यो चाहिँ हाम्रो लिमिटिङ भ्यालु हो। अब हेर्नुस् त प्रोब्लेम नम्बर 7 मा यदि तपाईहरुसँग बुक छ भने बुकमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। फर्स्ट काम भनेको हाम्रो फर्मलाई चेक गर्ने, फर्मलाई जज गर्ने। जुन हाम्रो फर्म छ अहिले त्यो फर्मलाई चेक गर्ने हो भने यो भनेको हाम्रो इन्डिटरमिनेन्ट फर्ममा जान्छ। हेर्ने बित्तिकै तपाईँ भन्न सक्नुहुन्छ यदि x को सट्टामा p राख्ने हो भने p स्क्वायर माइनस p स्क्वायर हुन्छ भनेपछि 0 p माइनस p tan 0 0/0 को फर्ममा। पहिलाकै ट्रिकहरु युज गर्छौं हामी यो सोल्भ गर्नको लागि पनि। यो 0/0 को फर्ममा छ। अब हेर्नुस् त पहिला चाहिँ फर्दर सोल्भ गरिहालौं। यो भनेको हाम्रो a प्लस a स्क्वायर माइनस b स्क्वायर को फर्ममा फेरि गइरहेछ भनेपछि x प्लस p x माइनस p। अब यहाँ तपाईँ के गर्न सक्नुहुन्छ, यो भनेको त हाम्रो 1 बाई tan थीटा भनेको त cot थीटा हुन्छ। अब थीटा को सट्टामा यहाँ x माइनस p छ, त्यति त फरक छ, त्यसमा चाहिँ गाह्रो नमान्नुस्। अब तपाईँ यहाँ cot x माइनस p लेख्न सक्नुहुन्छ। यो भनेको त cot भनेको cos थीटा अपन sin थीटा हुन्छ। अब यहाँ पनि त मिलाएर लेख्नु पर्यो। अब के गर्नुस्, भिन्दा भिन्दै पहिलाकै ट्रिक जस्तै भिन्दा भिन्दै लिमिट लिनुस्। भिन्दा भिन्दै लिमिट लिने हो भने तपाईँ यसरी लेख्न सक्नुहुन्छ x लिमिट अफ x टेन्ड्स टु p x प्लस p र अर्को यहाँ पनि लिमिट लिनुस् x लिमिट अफ। अब फेरि यहाँ p छ, तपाईँ त x माइनस p गर्न सक्नुहुन्छ। x माइनस p को लिमिट अफ x माइनस p टेन्ड्स टु अब 0 हुन्छ। किन भन्दाखेरि यहाँ यस्तो छ x p, यदि p लाई यतातिर लाने हो भने x माइनस p टेन्ड्स टु 0 हुन्छ। अब यहाँ चाहिँ हामीसँग भएको cos x माइनस p अपन sin x माइनस p। अब यहाँ हेर्नुस् त डाइरेक्ट लिमिटिङ भ्यालु पुट गर्नु पर्यो। त्यो x को भ्यालु चाहिँ यहाँ सब्स्टिट्युट मात्र गर्नु पर्यो, किनभने यो त डिटरमिनेन्ट फर्ममै छ। अब p प्लस p चाहिँ यहाँ भयो। अब चाहिँ के गर्नुपर्छ तपाईहरुले, अब जुन हामीसँग अर्को जुनमा लिमिट लगाएको छौं हामी, अब मिलाएर लेख्नु पर्यो।
अब तपाईहरु के सोचिराख्नु भयो होला कि x - p चाहिँ कहाँबाट आयो? x - p तपाई यहाँ हेर्न सक्नुहुन्छ। x - p त हामीसँग छ। अब तपाईहरुले एउटा म जस्तै यदि क्याल्कुलेसन गर्न गाह्रो भइरहेछ भने तपाई यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ a छ र यहाँ 1/b छ भनेपछि तपाई यसरी लेख्न सक्नुहुन्छ 1/b अपन a। त्यही बेसिक ट्रिकले यहाँ इम्प्लिमेन्ट गरेका छौं हामीले। अब हेर्ने हो भने यहाँ चाहिँ 2p हुन्छ। अब cos x - p, अब x - p को सट्टामा 0 राख्नु पर्यो। 0 राख्नुस् भनेपछि cos 0। अब डाइरेक्ट तपाई यो त sin थीटा अपन थीटाकै फर्ममा छ, त्यसो भए तपाई यहाँ चाहिँ डाइरेक्ट 1 लेख्न सक्नुहुन्छ। 2p अपन cos 0 भनेको 1 अपन 1, 2p into 1 that is 2p भनेको हाम्रो लिमिटिङ भ्यालु भयो। अब प्रोब्लेम नम्बर 8 हेर्नुस् त। यस्तो प्रोब्लेमहरु एनईबी को एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट हुन्छ, त्यसैले विचार गर्नु होला, प्र्याक्टिस गर्नुस्, मेहनत गर्नुस्, ढुक्क तपाईको क्याल्कुलस चाहिँ राम्रो हुन्छ। अब हेर्ने हो भने यहाँ हेर्नुस् त, फर्स्टमा फर्म चेक गर्नु पर्यो। भ्यालु राख्ने हो भने 0 राख्नु भयो भने त 0 नै हुन्छ। sin 0 को भ्यालु 0, 1 into 0 0 नै भनेपछि यो 0/0 को फर्ममा छ। टेन्सन लिनु पर्दैन यहाँ। अब चाहिँ सोल्भ गर्नु पर्यो त्यही तरिकाले जुन तरिकाले हामी पहिलाको प्रोब्लेमहरु सोल्भ गर्यौं। अब यो त 0/0 को फर्ममा छ। अब के गर्नुस्, पहिला जस्तै मिलाउनुस्। अब फेरि म तपाईहरुलाई रिमाइन्ड गराइदिउँ। जस्तै यहाँ ax छ भने तपाई यहाँ a ले पनि मल्टिप्लाई गरेर मिलाएर लेख्न सक्नुहुन्छ। cx छ भने भिन्दा भिन्दै तपाई लिमिट लेख्न सक्नुहुन्छ, नत्र मल्टिप्लाई नगर्दा नि हुन्छ। जस्तै अब यहाँ x छ भने a ले मल्टिप्लाई गर्नुस्, b ले मल्टिप्लाई गर्नुस्, c ले मल्टिप्लाई गर्नुस्। 0 त्यो साइड छ अर्कोपट्टि 0 छ भने त्यहाँ 0 नै हुन्छ भनेपछि ठिकै छ। अब जस्तै भिन्दा भिन्दैमा लिमिट लगाइरहेको छु। अब ax a ले त मल्टिप्लाई गर्न सक्नुहुन्छ तपाई, थ्याङ्क्स टु 0 sin ax अपन ax इन्टु ax। सिमिलरली तपाई यहाँ के गर्नुस्, sin cx अपन cx is multiplied by cx cos bx। अब हेर्नुस् त, यो x क्यान्सल नै भइरहेछ। अब तपाई यदि भिन्दा भिन्दै गर्न खोज्नुहुन्छ भने ax लिमिट थ्याङ्क्स टु 0 sin ax अपन ax is multiplied by a। सिमिलरली यहाँ पनि लगाउनुस्, c ले पनि मल्टिप्लाई गरेर तपाई यसरी लिमिट लगाउन सक्नुहुन्छ। थ्याङ्क्स टु 0 sin cx अपन cx is multiplied by c, किनभने x क्यान्सल भएको छ। यहाँ पनि तपाई लिमिट डाइरेक्ट लगाउन सक्नुहुन्छ। अब b लगाएर पनि लगाउन सक्नुहुन्छ तपाई लिमिट। थ्याङ्क्स टु 0 cos bx। अब हेर्नुस् त, यो भनेको त हाम्रो sin थीटा अपन थीटाकै फर्मेटमा छ। यो पनि हेर्ने हो भने यो पनि त sin थीटा अपन थीटाकै फर्मेटमा छ। अब हामी डाइरेक्ट भ्यालु क्याल्कुलेट गर्न सक्छौं। अब हेर्नुस् त, इन्स्टेड अफ दिस हामी चाहिँ 1 राख्न सक्छौं, 1 into a अपन इन्स्टेड अफ दिस हामी 1 राख्न सक्छौं, 1 अपन 1 into c र यहाँ चाहिँ हुन्छ cos 0 a अपन c 1। a अपन c भनेको हाम्रो एन्सर। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।
अबको नेक्स्ट लेक्चरमा बाँकी भएको प्रब्लमहरूको बारेमा हामी डिस्कस गर्छौँ। यदि तपाईहरुसँग कुनै यस्तो प्रब्लम छ जुन प्रब्लम तपाईहरुलाई गाह्रो लागिरहेछ, फर्मुला इम्प्लिमेन्ट गर्न गाह्रो लागिरहेछ भने तपाई हामीलाई सम्झन सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ एजुकेसन टेलिभिजन।